वैदेशिक रोजगार विभागको फेमिस अनलाइन सिस्टमबाट पुनः श्रम स्वीकृति लिने तरिका। सबैभन्दा पहिला वैदेशिक रोजगार विभागको वेबसाइट dofedofe.gov.np मा गएर अनलाइन श्रम स्वीकृति FEIMS लेखिएको बटनमा थिच्नुहोस् अथवा feims.dofe.gov.np सिधै ब्राउज गर्नुहोस्। त्यसपछि यस्तो डिस्प्ले देखिन्छ। वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र लेखिएको ठाउँमा लगइन लेखिएको बटनमा थिच्नुहोस्। श्रम स्वीकृतिको प्रक्रिया अघि बढाउनका लागि आफ्नो पछिल्लो राहदानी नम्बर राख्नुहोस्। पुरानो राहदानी नम्बरबाट यसअघि श्रम स्वीकृति लिनुभएको थियो तर अहिले नयाँ राहदानी बनाउनु भएको छ भने नयाँ बनाएको राहदानी नम्बर नै राख्नुहोस्। राहदानी नम्बर राखेपछि यदि तपाईँले फेमिस सिस्टममा पहिला नै दर्ता गर्नुभएको छ भने सिस्टमले तपाईँको राहदानी नम्बर यसरी देखाउँछ। त्यसपछि आफ्नो पासवर्ड राख्नुहोस् र पुनः श्रम स्वीकृतिको प्रक्रिया अघि बढाउनुहोस्। यदि यसअघि राखेको पासवर्ड बिर्सनु भएको छ भने फर्गट पासवर्ड लेखिएको ठाउँमा क्लिक गरी सिस्टमले तोके अनुसारको प्रक्रिया गरेर नयाँ पासवर्ड लिनुहोस्। यदि फेमिस सिस्टममा दर्ता नै हुनुभएको छैन भने पुनः श्रम स्वीकृति लिनका लागि पहिला आवश्यक प्रक्रिया गरेर सिस्टममा दर्ता हुनुहोस्। फेमिस सिस्टममा दर्ता हुने थप जानकारी आवश्यक भएमा फेमिस सिस्टममा दर्ता हुने प्रक्रिया समेटेर तयार पारिएको जानकारीमूलक भिडियो उज्यालो टिभीमा गएर हेर्न सकिन्छ। सिस्टममा राहदानी नम्बर र आफ्नो पासवर्ड राखेपछि यस्तो डिस्प्ले देखिन्छ। अब श्रम स्वीकृतिका लागि आवेदन लेखिएको बटनमा थिच्नुहोस्। यसअघि श्रम स्वीकृति लिँदा नै तपाईँले सबै विवरणहरू भरिसकेको हुनाले नयाँ श्रम स्वीकृति लिनका लागि जस्तो सम्पूर्ण विवरणहरू भर्न पर्दैन। श्रम स्वीकृति लिएको विवरणको आधारमा नै पुनः श्रम स्वीकृति पाइने हो। तर यदि यसअघि विवरण भर्नुभएको छैन भने सिस्टममा सबै विवरणहरू भर्न पर्छ। यसअघिको विवरणमा केही कुरा छुटेको वा थप्न परेमा भने इडिट प्रोफाइल लेखिएको बटनमा क्लिक गरी विवरणहरू थप्न र परिवर्तन गर्न सकिन्छ। तर पुनः श्रम स्वीकृति लिन देश भने परिवर्तन गर्न सकिँदैन। श्रम स्वीकृतिका लागि आवेदन लेखिएको बटनमा क्लिक गरेपछि तपाईँले सामान्य व्यक्तिगत जानकारी, बैङ्क अकाउन्टबारे जानकारी र पारिवारिक विवरणहरू भर्ने अप्सन आउँछन्। यी विवरण यसअघि श्रम स्वीकृति लिँदा नै भरिसकेको हुन्छ। तर यदि यसअघि फेमिस सिस्टममा दर्ता नै हुनुभएको छैन र विवरण पनि भर्नुभएको छैन भने आवश्यक विवरण भर्नुहोस्। कतिपय विवरण भने सिस्टमले पासपोर्ट विभागबाट स्वतस्फूर्त लिएको हुन्छ र त्यस्ता विवरण तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। पहिला नै दर्ता भइसक्नु भएको छ र पहिलाको विवरणमा केही थप्न वा परिवर्तन गर्नपर्ने छ भने गर्नुहोस् र नेक्स्ट लेखिएको बटनमा थिची अघि बढ्नुहोस्। अब श्रम स्वीकृति वा श्रम स्वीकृति नवीकरण लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। कम्पनी विवरणमा देश, कम्पनीको नाम, त्यो देशको मुद्रा उल्लेख गर्नुहोस्। तपाईँले पहिला एउटा कम्पनीको नाममा श्रम स्वीकृति लिनुभएको थियो तर अहिले त्यही कम्पनी अन्तर्गत अर्को सिस्टर अर्गनाइजेसनमा काम गर्नुहुन्छ र त्यो कम्पनीको नाम सिस्टममा भेट्नु भएन भने कम्पनी एड रिक्वेस्टमा क्लिक गर्नुहोस् र आफ्नो कम्पनीको पूरा विवरण भर्नुहोस्। कम्पनीले उपलब्ध गराउने सुविधाको पूरा विवरण लेख्नुहोस्। सिप, पाउने तलब, दैनिक कार्यघण्टा, खाने बस्ने सुविधा, साप्ताहिक रूपमा तपाईँले काम गर्ने दिन, ओभरटाइम र अन्य सुविधाहरू कम्पनीले उपलब्ध गराउँछ भने यस र छैन भने नो लेख्नुहोस्। यस्ता विवरण तपाईँको करार सम्झौतामा उल्लेख भए अनुसार नै भर्नुहोस्। सिपमा भने भिसामा जे उल्लेख भएको छ त्यही लेख्नुहोस्। अन्य सुविधामा यातायातको सुविधा, स्वास्थ्य बिमा छ भने त्यसको विवरण पनि लेख्नुहोस्। भिसाको विवरणमा तपाईँको भिसा नम्बर, भिसा जारी भएको मिति, म्याद समाप्त हुने मिति र करार अवधि उल्लेख गर्नुहोस्। यी विवरण राख्दा एकदमै ध्यान दिनुहोस्। यी विवरण गलत भएमा तपाईँको आवेदन अस्वीकृत हुन्छ र दोहोरो झन्झटमा परिन्छ।
आवश्यक कागजातहरू अपलोड गर्नुहोस्। राहदानी, भिसा र करार सम्झौताको स्क्यान कपी अपलोड गर्नुहोस्। दूतावासले लेखेको चिठी, पुरानो करार सम्झौता पत्र, अराइभल र डिपार्चर स्ट्याम्प पनि अपलोड गर्नुहोस्। यी कागजातहरू सकल कागजातबाट स्क्यान गरी तोकिएको साइजमा अपलोड गर्नुपर्छ। जुन ठाउँमा जुन कागजात भनेको छ त्यही कागजात अपलोड गर्नुपर्छ। फाइल यताउता अपलोड भएमा आवेदन स्वीकृत नहुन पनि सक्छ। फाइल जेपिइजी, पिएनजी वा पीडीएफ फर्म्याटमा हुनुपर्छ। फाइलको साइज 5 MB भन्दा कम हुनुपर्छ। आवश्यक कागजातहरूको बारेमा कुनै दुविधा भएमा वा थप जानकारी चाहिएमा वैदेशिक रोजगार कार्यालय काठमाडौँ वा श्रम तथा रोजगार कार्यालयहरूमा सम्पर्क गर्नुहोस्। कार्यालयमा कागजातको बारेमा बुझेर प्रक्रिया अघि बढाउँदा तपाईँलाई सहज हुन्छ। यी कागजात अपलोड गरेपछि नेक्स्ट लेखिएको बटनमा थिची अघि बढ्नुहोस्। कल्याणकारी कोषमा रकम बुझाउनुहोस् र बिमा गर्नुहोस्। बिमा र कल्याणकारी कोषमा रकम अनलाइनबाटै तिर्न सकिन्छ। वैदेशिक रोजगार विभागले बिमा र कल्याणकारी कोषमा रकम अनलाइनबाटै तिर्ने व्यवस्था गर्नका लागि विभिन्न अनलाइन सेवा प्रदायकहरूसँग सम्झौता गरेको छ। वैदेशिक रोजगार विभागले सम्झौता गरेका अनलाइन सेवा प्रदायकहरूको बारेमा जानकारी सिस्टमबाटै पनि लिन सकिन्छ। कल्याणकारी कोषमा रकम बुझाएर बिमा गरेपछि सिस्टममा यस्तो नीलो टिक लाग्छ र यस्तो डिस्प्ले देखिन्छ। यो प्रक्रिया पूरा भएपछि मात्र श्रम स्वीकृतिको थप प्रक्रिया अघि बढ्छ। अब प्रिभ्यूमा क्लिक गरी आफूले भरेका विवरणहरू जाँच गर्नुहोस्। तपाईँले भरेका विवरणको आधारमा नै पुनः श्रम स्वीकृति पाइने भएकाले आवेदन सब्मिट गर्नुअघि कुनै विवरण गलत भएमा सच्याएर मात्र अघि बढ्नुहोस्। कन्फर्म बटनमा जानुहोस्। पुनः श्रम स्वीकृति अनलाइनबाट मात्र लिन सकिन्छ, तर यदि यसअघि श्रम स्वीकृति लिँदा बायोमेट्रिक गर्नुभएको छैन भने पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालय काठमाडौँ वा श्रम तथा रोजगार कार्यालयमा बायोमेट्रिकका लागि उपस्थित हुनुपर्छ। अब श्रम स्वीकृतिका लागि आफूलाई अनुकूल पर्ने श्रम तथा रोजगार कार्यालय र टोकन मिति छनौट गर्नुहोस्। अनलाइनबाट आवेदन दिने भए पनि जसले पहिला आवेदन दियो पालो उसकै पहिला आउँछ। श्रम स्वीकृतिका लागि उपलब्ध टोकन मितिमा क्लिक गरेपछि सो घोषणामा पनि क्लिक गर्नुहोस्। यति प्रक्रिया गरेर आवेदन बुझाएपछि तपाईँको आवेदन पेश भएको जानकारी आउँछ र सिस्टममा तपाईँको पुनः श्रम स्वीकृतिको आवेदन सबमिटेड भनेर देखाउँछ। यदि कुनै कागजात वा प्रक्रिया नमिलेर तपाईँको श्रम स्वीकृति अस्वीकृत भएमा सिस्टममा रिजेक्टेड देखाउँछ। के कारणले आवेदन अस्वीकृत भएको हो भन्ने कारण पनि लेखिएको हुन्छ। आवेदन अस्वीकृत हुनुको कारण राम्रोसँग पढी थप प्रक्रिया पूरा गरेर मात्र पुनः आवेदन सब्मिट गर्नुहोस्। श्रम स्वीकृति प्राप्त भएपछि अनलाइन सिस्टममा एप्रुभ्ड देखाउँछ। इमेल वा SMS मार्फत पनि श्रम स्वीकृति भएको जानकारी प्राप्त हुन्छ। सिस्टममा एप्रुभ्ड देखाएपछि प्रिन्ट स्टिकर लेखिएको अप्सनमा गई श्रम स्टिकर प्रिन्ट गर्न सकिन्छ।